नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष चक्षु कार्यक्रममा। नेपालको एकमात्र धार्मिक च्यानल भक्ति दर्शन मार्फत प्रस्तुत यस कार्यक्रममा यहाँहरूको जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गरिन्छ ज्योतिष र वास्तुशास्त्रको परिधिभित्र रहेर। आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईँको राशिफल लिएर। त्यस्तै तपाईहरूले तपाईँको जिज्ञासालाई समाधान गर्नको लागि स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, भिडियो कल गर्न सक्नुहुन्छ। सर्वप्रथम हामी राशिफलतर्फ नै प्रवेश गरौँ र सुरुमा मेष राशि। तपाईँको आत्मविश्वासको अवस्था 71% यो एकदमै राम्रो अवस्थामा मानिन्छ भने बोली वचनको प्रभाव सामान्य अवस्थामा रहेको देखिन्छ। मेहनत र परिश्रम 73% यो निकै नै राम्रो अवस्था रहेको छ। सुख 51%, प्रेम क्षेत्र भने केही कमजोर अवस्थामा रहेको देखिन्छ। शत्रु पक्षीहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख कमजोर अवस्थामा, अलिकति उतार चढावको अवस्थामा रहनेछ भोलिको दिन। त्यस्तै सङ्कटका अवस्थाहरू सामान्य अवस्थामा रहनेछन्। धार्मिक कार्यमा त्यति रुचि बढ्ने छैन। व्यापार व्यवसायको क्षेत्र 62%, आम्दानीको क्षेत्र 53% र वैदेशिक क्षेत्र 48% मात्रै सफल रहने देखिन्छ। वृष राशि। आत्मविश्वासको अवस्था 52% यो राम्रो अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव अझै बढ्ने देखिन्छ। मेहनत र परिश्रम 61%, त्यस्तै सुख केही कमजोर अवस्थामा रहेको छ। परिवारमा सामान्य खटपटहरू बढ्न सक्छन् भोलिको दिन। प्रेम क्षेत्र 52%, शत्रुपक्षहरू बलिया रहनेछन्। दाम्पत्य सुख 51% सफल रहने देखिन्छ। सङ्कटको अवस्थाहरू बढ्दै जानेछन्। भाग्य स्थान यहाँको 50% सफल रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 49% मात्रै सफल रहने देखिन्छ। आम्दानीको अवस्था 63% र वैदेशिक क्षेत्र राम्रो अवस्थामा रहेको छ 72%। मिथुन राशि। आत्मविश्वासको अवस्था 62% यो राम्रो अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव सामान्य अवस्थामा रहने देखिन्छ। आलस्यताले तपाईँलाई भोलिको दिन सताउँछ। सुख 53%, त्यस्तै प्रेम क्षेत्र केही कमजोर अवस्थामा रहेको देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 51% यो पनि सुखद मान्न सकिन्छ। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्य स्थान यहाँको 39% यो केही कमजोर अवस्थामा रहेको देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 61% सफल रहने देखिन्छ। आम्दानीको अवस्था 83% र वैदेशिक क्षेत्र 50% सफल रहने देखिन्छ। कर्कट राशि। आत्मविश्वासको अवस्था 53%, बोली वचनमा भने केही सुधार गर्नुपर्ने देखिन्छ। कमजोर रहनेछ भोलिको दिन। कुटुम्बहरूसँगको सम्बन्ध पनि बिग्रिन सक्छ, विचार गर्नुहोला। मेहनत र परिश्रमले सार्थकता पाउनेछ। सुख 27% यो केही कमजोर अवस्थामा नै रहेको देखिन्छ। प्रेम क्षेत्र 52% सुखद रहनेछ। शत्रुपक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 51% यो पनि राम्रो अवस्थामा रहने देखिन्छ। सङ्कटका अवस्थाहरू भने बढ्दै जाने देखिन्छन्। भाग्य स्थान 50% सफल रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 83% यो निकै नै राम्रो रहनेछ भोलिको दिन। आम्दानीको अवस्था 63% र वैदेशिक क्षेत्र 61% सफल रहने देखिन्छ। सिंह राशि। आत्मविश्वासलाई बढाउनु पर्ने देखिन्छ। केही कमजोर अवस्था रहनेछ भोलिको दिन। बोली वचनको प्रभाव राम्रो अवस्थामा रहनेछ। आलस्यताले भने तपाईँलाई सताउनेछ भोलिको दिन। त्यस्तै सुख 51%, प्रेम क्षेत्र सामान्य अवस्थामा रहने देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन् 61%, त्यस्तै पेटका केही समस्याहरू देखिन सक्छन् भोलिको दिन। दाम्पत्य सुख पनि त्यति राम्रो मान्न सकिन्न। सङ्कटका अवस्थाहरू घट्दै जाने देखिन्छन्। भाग्य स्थान यहाँको 72%, धर्म कर्ममा रुचि पनि बढ्दै जाने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 62%, आम्दानीको अवस्था 74% यो निकै नै राम्रो अवस्थामा रहेको छ र वैदेशिक क्षेत्र 49% मात्रै सफल रहने देखिन्छ। कन्या राशि। आत्मविश्वासको अवस्था 51%, बोली वचनको प्रभाव भने केही कमजोर रहने देखिन्छ भोलिको दिन। मेहनत र परिश्रम 61%, सुख राम्रो अवस्थामा रहने देखिन्छ। प्रेम क्षेत्र 53%, शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 52% सफल रहने देखिन्छ। सङ्कटका अवस्थाहरू भने घट्दै जानेछन्। भाग्यमानी हुनुहुन्छ भोलिको दिन। र भाग्य स्थान यहाँको 48% यो केही कमजोर तैपनि नराम्रो मान्न सकिन्न। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 73% सफल रहने देखिन्छ। आम्दानीको अवस्था 62% र वैदेशिक क्षेत्र भने केही कमजोर अवस्थामा रहनेछ 14%। हजुर दर्शकबिन, हामीले 6वटा राशिफलको विषयमा कुरा गऱ्यौँ। बाँकी राशिफल हामी लिएर पुनः ब्रेक पछाडि उपस्थित हुने नै छौँ। अब भने हामी फोन कलतर्फ नै लागौँ। कोही लाइनमा आइसक्नु भएको छ, उहाँसँग सम्पर्क गरौँ। हेलो। हेलो, नमस्कार। नमस्कार गुरुजी। को बोल्दै हुनुहुन्छ? म अमिर सापकोटा। अमृत सापकोटा भन्नुभयो? अमिर सापकोटा। हजुर। अमिरजी हजुर। कहाँदेखि बोल्दै हुनुहुन्छ? हेटौँडाबाट। के छ हेटौँडाको हालखबर? सब ठिकै छ। सबै ठिकठाक छ?
सब ठिकठाक छ। अनि जिज्ञासा कसको बारेमा छ आज? आज आफ्नै बारेमा। आफ्नै बारेमा। जन्ममिति भन्नुहोस् न त। 2047 साल 7 को महिना 7 गते। 7 को महिना 7 गते 2047 साल। हजुर। 7 को निकै राम्रो कम्बिनेसन रहेछ यहाँको जन्ममितिमा। समय भन्नुहोस् त। बिहान 8:12 मा। बिहान 8:12। हजुर। बिहान 8:12। अनि कुन ठाउँमा जन्मिनु भयो तपाईँ? यही मकवानपुर जिल्ला हेटौँडा। मकवानपुर जिल्ला। हजुर। जिज्ञासा के छ यहाँको? वैदेशिक यात्रा। हजुर। अनि ग्रहदशा। हजुर। ग्रहदशा। हजुर। अनि पढाइ सम्बन्धी। हजुर। अनि रोजगारी सम्बन्धी। रोजगारी सम्बन्धी। हजुर। अनि अरू यति नै हो? अरू वैवाहिक स्थिति पनि। ल ठिक छ। अमिरजी, कार्यक्रम हेर्दै गर्नुहोस्, हामी तपाईँको जिज्ञासाको समाधान गर्ने कोसिस गर्दैछौँ। हजुर दर्शकबिन, भर्खरै हामीलाई अमिरजीले फोन गर्नुभएको थियो हेटौँडाबाट। उहाँले आफ्नै बारेमा जिज्ञासा राख्नुभएको छ। उहाँको जन्ममिति 2047 साल 7 महिना 7 गते र बिहान 8:12 को जन्म भन्नुभएको छ उहाँले। र उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ धनु राशि। नक्षत्र मूल नक्षत्र नामको अक्षर भाबाट सुरु भएको छ। गण रहन्छ तपाईँको राक्षस गण र शुभ अङ्क उहाँको 6। रङमा रहेको छ रातो रङ, हल्का रातो विशेष गरेर राम्रो, र खरानी रङहरू सेतो रङ पनि उहाँको लागि विशेष राम्रो मानिन्छ। बोली वचनको प्रभाव राम्रो, ठिक्क बोल्नुहुन्छ, धेरै बोल्नुहुन्न तपाईँ, अलिकति जिद्दी स्वभावको व्यक्तित्व पनि हुन्छ। 8 साहस राम्रो गराउँछ। सूर्यको प्रभाव तपाईँको जन्मकुण्डलमा केही कमजोर, यसको मतलब आत्मविश्वासमा चाहिँ कमी गराउने देखिन्छ। चन्द्रमाको प्रभाव पनि कमजोर छ, यसले मन अलिकति तुलबुल गराउने, के गरौँ कसो गरौँ यी खालको समस्याहरू पनि तपाईँलाई गराउँछ। आमासँगको सम्बन्ध विशेष राम्रो मानिन्छ। धन सम्पत्तिसँग सम्बन्धित क्षेत्र, कुटुम्बहरूसँग सम्बन्धित जुन क्षेत्रहरू हुन्छ, सहयोगहरू हुन्छ, यो अत्याधिक राम्रो र महत्त्वपूर्ण पनि रहन्छ। जस्तासुकै समस्याहरू जीवनमा आए पनि सजिलै समाधान हुन्छन्। यसमा यो छत्र योग परेको छ तपाईँको जन्मकुण्डलीमा, यो विशेष राम्रो मानिन्छ। अलिकति आलस्यतालाई भने तपाईँले विचार गर्नु होला। अलिकति मेहनत गर्ने खालको कुण्डली अलिकति पर्दैन, मेहनतलाई बढाउनु पर्ने देखिन्छ। दाम्पत्य सुखमा भविष्यमा केही समस्याहरू रहने देखिन्छन्। जस्तो विदेशको लागि यदि यहाँले हेर्ने हो भने यति बेलाको समय तपाईँको चलिरहेको छ विदेशको लागि। सूर्यको समय चलिरहेको छ। सूर्य तपाईँको जन्मकुण्डलीमा 10औं भावसँग सम्बन्धित ग्रह 12औं भावमा गएर बसेको छ। यसको मतलब कार्यक्षेत्र विदेश क्षेत्रमा गएर बसेको छ। विदेश अहिलेको लागि तपाईँको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। तपाईँ जान सक्नुहुन्छ अध्ययनको हिसाबले, कामको हिसाबले, जुनसुकै हिसाबले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ 2076 सालभित्रको समयमा। र सूर्यको अन्तरमा यति बेलाको समय तपाईँको चलिरहेको छ बृहस्पतिको समय चलिरहेको छ, तर मङ्सिरबाट सुरु हुन्छ बृहस्पतिको समय। बृहस्पति तपाईँको जन्मकुण्डलीमा 5औं भावसँग सम्बन्धित ग्रह, भाग्य स्थानमा गएर उच्चको स्थानमा गएर बसेको छ। केतुसँग जे भए पनि बृहस्पतिको जुन प्रभाव छ राम्रो छ। यसले तपाईँलाई धार्मिक बनाउँछ। सामाजिक मान प्रतिष्ठाको हिसाबले पनि विशेष महत्त्वपूर्ण गराउँछ। पितासँगको सम्बन्ध र सुखलाई पनि एकदमै राम्रो गराउने देखिन्छ। त्यस्तै ग्रह दशा कस्तो छ यहाँलाई मैले भनिसकेको छु। अहिलेको समय सूर्यको समय छ। सूर्य प्रभावशाली ग्रह मानिन्छ। तपाईँको जन्मकुण्डली अनुसार 2076 सालसम्मको समय तपाईँले मेहनत गर्नुभयो भने स्कलरसिपसँग सम्बन्धित क्षेत्रहरू, स्कलरसिप पाउन सक्ने प्रबल सम्भावनाहरू रहेका छन्। यदि तपाईँले रोजगारीको लागि यदि पहल गर्नुभयो भने पनि रोजगारी अथवा जागिरको लागि पनि राम्रो गराउँछ। तर हाम्रो सल्लाह अहिले विदेश नै गर्नु तपाईँको लागि विशेष महत्त्वपूर्ण रहन्छ। अध्ययन अध्यापनको क्षेत्र हेर्ने हो भने तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ अबका दिनहरूमा। 2076 सालसम्मको समय विशेष गरेर, र त्योभन्दा पछिल्लो समय पनि चन्द्रमाको समय चल्छ। चन्द्रमा भाग्य भावसँग सम्बन्धित ग्रह धनस्थानमा गएर बसेको छ। विद्या बुद्धिसँग सम्बन्धित ग्रह भएर बसेको छ तपाईँको जन्मकुण्डली अनुसार। त्यसकारण तपाईँको वैदेशिक क्षेत्र, समग्रमा भाग्योदयको जुन क्षेत्रहरू हुन्छ एकदमै राम्रो र महत्त्वपूर्ण रहन्छ। तपाईँको अबको चाहिँ 2086 सालसम्मको समय एकदमै महत्त्वपूर्ण ढङ्गले अगाडि बढ्छ। तपाईँ अलिकति मेहनतलाई अझै बढाउनुहोस्, अझै विशेष महत्त्वपूर्ण रहन्छ। र रोजगारीको लागि मैले यहाँलाई भनिसकेको छु रोजगारी राम्रो छ, तर विदेशको लागि नै पहल गर्नुहोस्। अहिलेको लागि भने विदेशमा पनि रोजगारी हुन्छ र विदेशमा तपाईँले राम्रा व्यापार व्यवसायहरू पनि सुरु गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले खासै त्यस्तो दुविधाहरू लिनुपर्ने अवस्थाहरू भने रहँदैन। अध्ययन अध्यापनको क्षेत्रमा यदि हेर्ने हो भने तपाईँको मास्टर्स र पिएचडीसम्म अगाडि बढ्छ। तपाईँ अगाडि मात्रै बढ्नुहोस्। अबका दिनहरूमा गएका समयहरू त्यति फेभरेबल चाहिँ थिएनन् तपाईँको लागि, र त्यसको तुलनामा अबका जुन दिनहरू छ एकदमै महत्त्वपूर्ण ढङ्गले अगाडि बढेछ। अहिलेको लागि भने तपाईँले
सूर्यको उपासना गर्नुहोस्, अझै राम्रो रहन्छ। रुबी धारण गर्नुहोस्, तपाईँको कार्यक्षेत्र एकदम राम्रो ढङ्गले अगाडि बढ्छ, आत्मविश्वासलाई अझै वृद्धि गर्ने काम गर्छ। पिता बुवाको आशीर्वाद तपाईँको लागि विशेष महत्त्वपूर्ण रहन्छ, आमाको आशीर्वाद पनि एकदमै महत्त्वपूर्ण रहन्छ। नजिक रहने कोसिस गर्नुहोस् मनले, यति गर्नुभयो भने एकदमै महत्त्वपूर्ण रहन्छ। हजुर दर्शकबिन, हामीले भर्खरै अमीरजीको विषयमा कुरा गऱ्यौँ। उहाँले आफ्नै जिज्ञासा राख्नु भएको थियो। उहाँको जन्मकुण्डली विशेष राम्रो मानिन्छ। यो जन्मकुण्डली अनुसार उहाँले विदेशमा निकै नै राम्रा प्रगतिहरू तथा स्वदेशमै पछिल्लो समयमा राम्रा प्रगतिहरू हासिल गर्न सक्नुहुन्छ। अब हामी फेरि म्यासेजतर्फ लाग्छौँ र म्यासेजतर्फ लाग्नुभन्दा अगाडि दर्शकबिन, यहाँहरूलाई पनि तपाईँका मनमा केही जिज्ञासाहरू छ र सोध्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बरहरू देखिएका छन्, त्यस्तै यहाँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। म्यासेजको लागि तपाईँ मोबाइलमा जानुहोस्, जेसी टाइप गर्नुहोस्, तपाईँको जन्ममिति, समय, स्थान र तपाईँको जिज्ञासा राखेर हामीलाई 3738मा पठाउनु भयो भने त्यो म्यासेज हामीले प्राप्त गर्नेछौँ र भोलिका दिनमा तपाईँको समस्याको समाधान गर्ने कोसिस हामी गर्नेछौँ। तर हामी समस्या त भनिदिन्छौँ के छ भनेर, त्यसको समाधानको लागि पहल भने तपाईँ आफैले गर्नुपर्ने हुन्छ। बिना पहल केही पनि अगाडि हुनेवाला छैन, यसमा तपाईँले ध्यान दिनुहोला। त्यस्तै भिडियो रेकर्ड गरेर पनि हामीलाई पठाउन सक्नुहुन्छ। अब म्यासेजतर्फ नै लागौँ र आज हामी म्यासेज लिँदैछौँ। सुषमा पन्थीजीको म्यासेज लिँदैछौँ। उहाँले चाहिँ हामीलाई गुल्मीबाट पठाउनु भएको छ। जीवन र समग्रमा भनेर भन्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2054 साल श्रावण 11 गते बिहान 5:44 को जन्म भन्नुभएको छ। उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ मीन राशि, नक्षत्र रहन्छ रेवती नक्षत्र, नामको अक्षर चाबाट सुरु भएको छ, गण देवगण। शुभ अङ्क रहेको छ उहाँको 8 र रङमा रहेको छ पहेँलो रङ उहाँको लागि विशेष राम्रो, सेतो रङ पनि एकदमै राम्रो मानिन्छ र हल्का रातो रङ पनि उहाँको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ। अलिकति जोइन्टहरूसँग सम्बन्धित समस्याहरू यहाँलाई चाहिँ अलिकति गराउँछ, स्वस्थ चाहिँ गराउँदैन तपाईँलाई, किनकि सानातिना समस्याहरू हेल्थमा चाहिँ गराइरहेको हुन्छ। एक्सिडेन्टका अलिकति प्रबल सम्भावनाहरू रहेका छन्। रिसलाई यहाँले अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने मानसिक जुन अवस्थाहरू हुन्छ यहाँको अलिकति पिस, अलिकति काम हुनुहुन्छ। यसले तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। बोलीलाई पनि अलिकति नियन्त्रण गर्नुभयो भने राम्रो। अलिकति नकारात्मक जुन प्रभावहरू हुन्छ बोलीमा आउँछ, तपाईँले राम्रै बोले पनि जुन छेउको मानिसलाई हुन्छ अलिकति नकारात्मक प्रभावहरू पार्न सक्छन्। यसै पनि बोलीको प्रभाव भने तपाईँको राम्रो मानिन्छ। मेहनती व्यक्तित्व पनि मानिनुहुन्छ, तपाईँ निकै राम्रो मेहनत र परिश्रम गर्न सक्नुहुन्छ। दाजुभाइहरूसँगको सम्बन्ध एकदमै राम्रो। पछिल्लो समयमा विवाहको हिसाबले पनि यो जन्मकुण्डली अत्याधिक राम्रो मानिन्छ। भाग्य स्थानमा भने शनि चन्द्रमाको प्रभाव परेको हुनाले अलिकति सङ्घर्ष पनि हुन्छ भाग्यमा अगाडि बढ्नको लागि। त्यही पनि यहाँले चिन्ता गर्नुपर्ने अवस्थाहरू भने रहेका छैनन्। त्यस्तै सामाजिक मान प्रतिष्ठाको हिसाबले पनि तपाईँले एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। आम्दानीको अवस्था त निकै नै राम्रो छ। पैतृक सम्पत्तिहरू विशेष गरेर स्थिर सम्पत्तिहरू वृद्धि गर्ने योगहरू तपाईँको जन्मकुण्डलीमा रहेका छन्। यति बेलाको समय तपाईँको चलिरहेको छ शुक्रको समय। शुक्र 2085 सालसम्म चल्छ। शुक्र आम्दानीसँग सम्बन्धित ग्रह, सुखसँग सम्बन्धित ग्रह हो र यसले सुखमा वृद्धि गर्ने काम र आम्दानीमा वृद्धि गर्ने काम गर्छ। शुक्र यहाँको धनस्थानमा गएर बसेको छ। धन भनेको बोली पनि धन हो। तपाईँको बोलीलाई अझै प्रभावशाली यसले बनाउँछ। धन त यसै पनि तपाईँको वृद्धि हुन्छ नि। अध्ययन अध्यापनको क्षेत्र पनि राम्रो गराउँछ। तर अध्ययनभन्दा पनि यसले भौतिक सुख सुविधामा तपाईँलाई वृद्धि गर्ने कामहरू अबका दिनहरूमा गराउँछन्। शुक्रको अन्तरमा यति बेलाको समय तपाईँको चलिरहेको छ मङ्गलको समय। मङ्गल कार्यक्षेत्रसँग सम्बन्धित ग्रह हो। शुक्र र मङ्गल एकैचोटि चल्दाखेरि यसले अपोजिट सेक्सबाट चाहिँ अलिकति यसले प्रभावहरू नकारात्मक प्रभावहरू पार्न सक्ने। यसमा ध्यान दिनुभयो भने अन्य अवस्थाहरूको कार्यक्षेत्र एकदमै राम्रो, बोली वचनको प्रभाव, आम्दानीका जुन अवस्थाहरू हुन्छ यी भने राम्रा मान्न सकिन्छन्। वैवाहिक कुरालाई चाहिँ यदि तपाईँले सोध्नु भयो भने यो सोध्नु भएको रहेनछ तपाईँले, विवाहको लागि चाहिँ 27 वर्षभन्दा पछिल्लो विवाह तपाईँको लागि राम्रो। एरेन्ज म्यारेज प्रेम विवाह तपाईँको लागि खासै राम्रो मानिदिने। यसमा तपाईँले ध्यान दिनुभयो भने राम्रो। आमा बुवाको सम्बन्धहरू र सहयोगहरू पनि राम्रो पाउनुहुने देखिन्छ। तपाईँले अहिलेको समयमा भने शुक्रबारको दिन शुद्ध भोजन एकदमै आवश्यक छ। शुद्ध खाना तपाईँले खानुपर्ने हुन्छ। लसुन प्याज माछा मासु तपाईँले नखानुहोस्। यसले तपाईँको जुन सोचाइलाई अस्थिर गराइदिन्छ। त्यसकारण कमसेकम हप्तामा एक दिन मात्रै शुद्ध खाना खानुभयो भने पनि तपाईँको विचारलाई स्थिर बनाउनको लागि सहयोग गर्छ, जसको कारणले तपाईँ कुनै पनि प्लानिङहरू गर्नुहुन्छ भने स्थिर ढङ्गले सोच्न सक्नुहुन्छ। अलिकति भविष्यलाई हुने हिसाबले तपाईँले सोच्न सक्नुहुन्छ। भिजन जुन हुन्छ, फोकस पावर हुन्छ, एकदमै राम्रो रहने देखिन्छ। त्यस्तै यहाँले मोती धारण गर्नुभयो भने पनि तपाईँको आत्मविश्वास अझै वृद्धि गराउने देखिन्छ। हजुर दर्शकबिन, हामीले भर्खरै
सुषमा पन्थीजीको विषयमा कुरा गऱ्यौँ। उहाँको म्यासेज लिएको थियौँ, उहाँले हामीलाई गुल्मीबाट पठाउनु भएको थियो। यहाँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। म्यासेजको लागि तपाईँले तपाईँको मोबाइलमा जानुहोस्, जेसी टाइप गर्नुहोस्, तपाईँको जन्ममिति, समय, स्थान र तपाईँको जिज्ञासा राखेर हामीलाई 3738मा पठाउन सक्नुहुन्छ। र जिज्ञासा पठाउँदाखेरि तपाईँले आफ्नो नाम पुरा लेख्न नबिर्सनुहोला। तपाईँको नाम यदि म्यासेजमा छैन भने हामी त्यस्ता चाहिँ म्यासेजहरू लिने छैनौँ। त्यस्तै यहाँले भिडियो कल पनि गरेर पठाउन सक्नुहुन्छ। दर्शकबिन, अर्को कुरा यहाँलाई जानकारी, तपाईँले हामीलाई कल गर्दाखेरि कृपया तपाईँको टेलिभिजनको भोल्युम अफ गरेर हामीलाई कल गर्नुहोला। त्यहाँ डिस्टर्बहरू आयो भने हामीलाई अलिकति समस्या हुन्छ, त्यति आवाजहरू बुझिँदैन र अरू जुन कलरहरू हुन्छ उहाँलाई पनि अलिकति डिस्टर्ब हुन्छ। उहाँले चाहिराख्नु भएको छ, सिस्टममा बस्नु भएको हुन्छ, तपाईँको सानो एउटा हिलचक्राइले चाहिँ तपाईँले त लिन पाउनुहुन्न, अर्को व्यक्तिले पनि कल गर्न पाउनुहुन्न। यो कुरालाई पनि यहाँले विशेष ध्यान दिइदिनु भयो भने राम्रो रहन्छ। अब हामी पुनः कलतर्फ नै लाग्छौँ। कोही लाइनमा आइसक्नु भएको छ। हेलो नमस्कार। हेलो नमस्कार, आराम हुनुहुन्छ? हजुर आरामै। शुभ नाम भन्नुहोस् न। हजुर, म बागलुङदेखि सुनिता पन्त। सुनिता पन्त। हजुर। सुनिताजी, हजुर, बागलुङको के छ हाल खबर? सब ठिक छ सर। ठिक छ। हजुर। अनि के गर्दै हुनुहुन्छ अहिले? अहिले यति खाना खाएर हजुरहरूलाई हेरेर बसिरा। हजुर, हाम्रो कार्यक्रम दैनिक हेर्नुहुन्छ? हजुर, एकदमै। कस्तो लाग्छ? एकदम रमाइलो लाग्छ। अस्ति नैदेखि फोन हानिराखेको, लागेन, बल्ल आज लाग्यो कि। आज त लाग्यो नि, भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ। हजुर। हैन? हजुर। अनि जिज्ञासा आफ्नै बारेमा भनेपछि जन्ममिति भन्नुहोस् न त। म मेरो बाबाको बारेमा। बाबाको बारेमा? हजुर। भनेपछि बाबालाई धेरै माया गर्नुहुन्छ? हजुर। हजुर। जन्ममिति भन्नुहोस् न त बाबाको। बाबाको नाम चाहिँ छत्रराज पन्त। हजुर। जन्म साल 2028 साल 5 महिना 28 गते। 28 गते 5 महिना 2028। हजुर। भने 28 गते 28 साल। हजुर। हजुर। समय भन्नुहोस् त उहाँको। समय 4 घडी 30 पोला भन्ने छ कि। समय चाहिँ एक्ज्याक्ट थाहा छैन तपाईँलाई? नै छैन। 4 घडी 30 पोला, यो त एक्ज्याक्ट होइन होला नि त? हो र, जस्तो लागेको थियो कि। 4 घडी कति भन्नुभयो? 30 पोला। 4 घडी 30 पोला। हजुर, राति। उहाँको बिहान 7:30 बजेको जन्म हो त? रातिको 7:30 हो? हजुर, होला सायद। ल, अब सुनिताजी, हजुर, मैले 7:30 को समय राखेको छु। कृपया यहाँले समय कन्फर्म गर्नु होला। अबका दिनहरूमा यसरी तपाईँले कल नगरिदिनु होला। समय चाहिँ कन्फर्म गरेर मात्रै अगाडि बढिदिनु भयो भने तपाईँको लागि पनि राम्रो रहन्छ र हाम्रो लागि पनि राम्रो रहन्छ है त। हजुर। जिज्ञासा के छ उहाँको? जिज्ञासा बाबाको समग्र भविष्य अनि वैवाहिक जीवन, जागिर। समग्र भविष्य। हजुर। अनि जागिर। हजुर। दाम्पत्य जीवन। हजुर। अनि बाबाको त्यो शारीरिक अनि अवस्था कस्तो रहन्छ, स्वास्थ्यको बारेमा भनिदिनुहोस् है। हेल्थ। हजुर। हजुर सुनिताजी, हजुर। तपाईँ कार्यक्रम हेर्दै गर्नुहोस्। तपाईँको बाबाको बारेमा हामी जिज्ञासाको समाधान गर्ने कोसिस गरेछौँ है त? हजुर। हजुर, दर्शकबिन, भर्खरै हामीलाई सुनिताजीले फोन गर्नुभएको थियो बागलुङबाट। उहाँले आफ्नो बाबाको विषयमा, आफ्नो बुवाको विषयमा जानकारी लिन चाहनुभएको छ। उहाँको जन्ममिति रहेको छ 2028 साल 5 महिना 28 गते। उहाँ समय चाहिँ 4 घडी 30 पोला भन्नुभएको छ। यसअनुसार चाहिँ बेलुका 7:30 को जन्म उहाँको रहेको छ। र यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ मिथुन राशि, नक्षत्र रहन्छ आर्द्रा नक्षत्र, नामको अक्षर ङबाट सुरु भएको छ, गण मनुष्यगण र शुभ अङ्क रहन्छ उहाँको 4 र रङमा रहन्छ उहाँको पहेँलो रङ। उहाँको लागि विशेष राम्रो मानिन्छ। उहाँको जन्म कुण्डली अनुसार आत्मविश्वासको अवस्था के कमजोर मानिन्छ। आत्मविश्वास कमजोर भयो भने मानिसलाई अगाडि बढ्नको लागि एकदमै गाह्रो बनाउँछ र डिसिजन लिन पनि एकदमै गाह्रो बनाउँछ। कुनै पनि कुरामा सही समयमा सही डिसिजन लिन सक्दैन। सही समयमा सही डिसिजन लिन नसक्ने व्यक्ति जहिले पनि पछाडि पर्छ हरेक हिसाबले, चाहे दाम्पत्य सुखको हिसाबले होस्, चाहे त्यो रोजगारीको हिसाबले होस्, चाहे व्यापार व्यवसायको हिसाबले होस्, चाहे पार्टनरसिपको हिसाबले होस्, जीवनमा जुनसुकै क्षेत्रमा पनि पछाडि पर्छ। यसमा यी खालका जुन प्रभावहरू भने रहेका छन्। चन्द्रमाको प्रभाव, चन्द्रमा राम्रो अवस्थामा रहेको छ। चन्द्रमाले मनलाई भने केही कन्ट्रोल गर्न सक्ने अवस्थाहरू, घरमा चाहिँ घरको जुन सपोर्टहरू भने उहाँले राम्रो पाउनु हुने नै देखिन्छ। र हामी उहाँको समस्यातर्फ नै लागौँ। उहाँले हामीलाई सोध्नु भएको छ समग्रमा फ्युचर कस्तो छ भनेर। समग्रमा फ्युचरको हिसाबले हेर्ने हो भने पारिवारिक
विशेष गरेर घरको सुखको हिसाबले राम्रो मानिन्छ। प्रेम क्षेत्र एकदमै तनावयुक्त मानिन्छ। प्रेम क्षेत्र तनाव भयो भने वैवाहिक सुख पनि कमजोर हुन्छ। यो कुरालाई यहाँले ध्यान दिनुपर्ने अवस्थाहरू रहन्छ। त्यस्तै दाजुभाइहरूसँग सम्बन्धित सुख पनि कमजोर अवस्थामा रहेको छ। आवश्यक परेको बेलामा जुन सपोर्टहरू हुन्छ त्यति पाइँदैन। बोली वचनमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। अलिकति रुखो जुन स्वभावहरू हुन्छ त्यसले गर्दाखेरि सम्बन्धहरू अलिकति चाहिँ अप्ठ्यारो अवस्थामा पार्ने, धराशायी बनाउने यी खालका समस्याहरू गराउने गरिन्छ। परिवार देख्दाखेरि बाहिरबाट देख्दाखेरि सुख त राम्रो हुन्छ, तर आन्तरिक रूपमा अलिकति विविध जुन नकारात्मक प्रभावहरू भने उहाँलाई रहेको हुन्छ। धार्मिक खालको व्यक्ति हुनुहुन्छ, भित्रबाट जुन मन हुन्छ, मन भने उहाँको कोमल नै रहेको देखिन्छ। स्वास्थ्यको विषयमा यदि हेर्ने हो भने उहाँको जन्म कुण्डली अनुसार मिथुन राशि यति बेलाको समय उहाँको चलिरहेको छ। बुधको समय चलिरहेको छ। बुध सप्तम भावसँग सम्बन्धित ग्रह 6औं स्थानमा गएर बसेको छ। अलिकति हेल्थको हिसाबले भने केही कमजोर अवस्था रहन्छ, तर दीर्घ रोग यसले दिँदैन। अहिलेको जुन अवस्थाहरूमा केही हेल्थमा सामान्य समस्या, त्यस्तो ठुलो चिन्ता गर्नुपर्ने अवस्थाहरू पनि रहँदैन। बुधको अन्तरमा यति बेलाको समय चलिरहेको छ। शुक्रको समय चलिरहेको छ। शुक्रले गरेका कामहरूमा अपजसहरू दिन्छ, किनभने यो अष्टम भावसँग सम्बन्धित ग्रह, अष्टम भावले मृत्यु तुल्य कष्ट पनि भन्छ, तर उहाँको शुभ ग्रह भएको हुनाले साह्रै कष्ट दिँदैन। तर एक खालको जुन कष्ट र जुन एक खालको जुन तनावहरू हुन्छ यसले समस्यामा पारिरहेको हुन्छ। यसले दाम्पत्य सुखलाई पनि असर गरिरहेको हुन्छ। र उहाँको यो जन्म कुण्डली अनुसार 2074 सालभन्दा पछिल्लो समय भने उहाँको जीवनमा अलिकति राम्रा समय चल्छन्, चाहे रोजगारीको हिसाबले होस्, चाहे स्वास्थ्यको हिसाबले होस्, चाहे दाम्पत्य सुखको हिसाबले होस्। यी सबै हिसाबले 2074 साल कार्तिक महिनाभन्दा पछिल्लो समय उहाँको लागि राम्रो रहने देखिन्छ। अहिलेको लागि भने उहाँले राम्रो गर्नको लागि के गर्दा ठिक हुन्छ भने बुधबारको दिन उहाँले शुद्ध भोजन एकदमै गर्नु आवश्यक छ। त्यस्तै पुष्पराज धारण गर्नुभयो भने उहाँको आत्मविश्वासको लागि राम्रो गराउँछ, दाम्पत्य सुखको लागि राम्रो गराउँछ, किनकि बृहस्पति भाग्य स्थानमा गएर बसेको छ। यसैलाई वृद्धि गर्यो भने भाग्य भनेको पत्नी सुख पनि भाग्य हो, त्यस्तै चाहिँ रोजगारी पनि भाग्य हो, सन्तान सुख पनि भाग्य हो। जति पनि कुराहरू आउँछन् जुन भविष्यका कुराहरूलाई सपोर्ट गर्ने भनेको भाग्यस ग्रहले। भाग्यस ग्रहमा लग्नेश ग्रह भाग्य स्थानमा गएर बसेको छ र मङ्गलको जुन प्रभाव छ, मङ्गल पनि उच्चको भावमा गएर बसेको हुनाले यसले चाहिँ उहाँलाई समग्र भाग्य वृद्धिमा भने सकारात्मक प्रभाव बनाइराखेको हुन्छ। अलिकति रिजर्भ खालको व्यक्ति पनि हुनुहुन्छ, उहाँ त्यति बुझ्न सक्दैन जो पाए त्यसले। त्यसकारण तपाईँले मनमा भएका जुन नकारात्मक जुन प्रभावहरू हुन्छ त्यसलाई अलिकति बाहिर निकाल्ने कोसिस गर्नुहोस्, अझै राम्रो रहन्छ। हजुर दर्शकबिन, हामीले भर्खरै सुनिताजीको बाबाको विषयमा कुरा गर्दै थियौँ। अहिले भने ब्रेकको समय सुरु भइसकेको छ। ब्रेक पछाडि हामी पुनः उपस्थित हुने नै छौँ यहाँको राशिफल कल र म्यासेज लिएर। तबसम्म हेर्दै गर्नुहोला ज्योतिष सक्छु।
पुनः स्वागत छ दर्शकबिन यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। अब हामी बाँकी 6वटा राशिफलतर्फ लागौँ र तुला राशितर्फ। तपाईँको आत्मविश्वासको अवस्था केही कमजोर रहने देखिन्छ भने बोली वचनको प्रभाव बढ्ने देखिन्छ। मेहनत र परिश्रमले सार्थकता पाउनेछ। सुख 51%, प्रेम क्षेत्र भने केही कमजोर अवस्थामा रहने देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख निकै नै राम्रो रहने देखिन्छ। भोलिको दिन सङ्कटहरू सामान्य अवस्थामा रहनेछन्। भाग्यस्थान यहाँको 60% सफल रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 62%, त्यस्तै आम्दानीको अवस्था पनि निकै नै कमजोर रहेको छ 23% र वैदेशिक क्षेत्र 50% सफल रहने देखिन्छ। वृश्चिक राशि आत्मविश्वासको अवस्था 51% यो राम्रो अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव पनि बढ्दै जाने देखिन्छ। मेहनत र परिश्रम 61%, दाजुभाइसँग सम्बन्धित सुख पनि प्रभावकारी रहने देखिन्छ। सुख भने केही कमजोर अवस्थामा रहेको छ। प्रेम क्षेत्र राम्रो अवस्थामा रहेको छ। शत्रु पक्षहरू भने निकै नै कमजोर अवस्थामा रहने देखिन्छन्। दाम्पत्य सुख सुखद रहनेछ। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्य स्थान यहाँको सामान्य राम्रो अवस्थामा रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र र राजनीति क्षेत्रमा पनि सचेत रहनु होला। आम्दानीको अवस्था 63%, त्यस्तै वैदेशिक क्षेत्र 27% सफल रहने देखिन्छ। धनुराशि आत्मविश्वासको अवस्था 53%, बोली वचनको प्रभाव बढ्दै जाने देखिन्छ भने आलस्यताले केही सताउने देखिन्छ। सुख 51%, प्रेम क्षेत्र र सन्तान सुख भने निकै नै राम्रो रहने देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद रहनेछ। सङ्कटका अवस्थाहरू सामान्य अवस्थामा रहनेछन्। भाग्य स्थान भने केही कमजोर अवस्थामा रहेको देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 61%, आम्दानीको अवस्था केही कमजोर रहनेछ, जम्मा 33% र वैदेशिक क्षेत्र 50% सफल रहने देखिन्छ। मकर राशि आत्मविश्वासको अवस्था 51%, यो राम्रो अवस्थामा रहेको छ। बोली वचनको प्रभाव भने कमजोर रहनेछ। भोलिको दिन मेहनतले सार्थकता पाउनेछ। सुख राम्रो अवस्थामा रहेको छ। केही घर जग्गा जमिन जोड्ने योगहरू पनि रहेका छन् 73%। प्रेम क्षेत्र सामान्य अवस्थामा रहेको छ। शत्रु पक्षहरू पनि कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 53%। सङ्कटका अवस्थाहरू भने बढ्ने देखिन्छन्। चुनौतीपूर्ण दिन रहेको छ। भोलिको दिन केही दुर्घटनाका सम्भावनाहरू पनि रहेका छन्। विचार गर्नुहोला। भाग्यस्थान यहाँको 52% सफल रहनेछ। व्यापार व्यवसायको क्षेत्र सामान्य रहनेछ। आम्दानीको अवस्था बढ्नेछ र वैदेशिक क्षेत्र 49% सफल रहने देखिन्छ। कुम्भ राशि आत्मविश्वासको अवस्था 34%, यो केही कमजोर अवस्थामा नै रहेको देखिन्छ भने बोली वचनको प्रभाव बढ्ने देखिन्छ। मेहनतले निकै नै राम्रो सार्थकता पाउनेछ। सुख 53%, प्रेम क्षेत्र 61%, शत्रु पक्षहरू पनि कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख निकै नै कमजोर अवस्थामा रहेको छ। विचार गर्नुहोला। छोटा यात्राहरू पनि हानिकारक रहने देखिन्छन्। सङ्कटका अवस्थाहरू सामान्य रहन्छन्। भाग्यस्थान यहाँको 26%, यो पनि त्यति राम्रो मानिएको छैन। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 62% सफल रहने देखिन्छ। आम्दानीको अवस्था 64% र वैदेशिक क्षेत्र 47% सफल रहने देखिन्छ। मीन राशि आत्मविश्वासको अवस्था 51%, यो राम्रो अवस्थामा रहेको छ। त्यस्तै बोली वचनको प्रभाव अझै बढ्ने देखिन्छ। कुटुम्बहरूसँगको सम्बन्ध पनि सुदृढ र सुमधुर हुँदै जानेछ। मेहनत र परिश्रमले सार्थकता पाउनेछ। सुख पनि विशेष महत्त्वपूर्ण रहने देखिन्छ। प्रेम क्षेत्र राम्रो रहेको छ। शत्रु पक्षहरू पनि बलिया हुँदै जानेछन्। विचार गर्नुहोला। दाम्पत्य सुख सुखद रहनेछ। सङ्कटका अवस्थाहरू बढ्नेछन्। भाग्यस्थान यहाँको 50% सफल रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र र रोजगारी क्षेत्र 63% सफल। आम्दानीको अवस्था 60% र वैदेशिक क्षेत्र 38% मात्रै सफल रहने देखिन्छ। हजुर दर्शकबिन, ग्रह गोचरको अवस्था जे जस्तो भए तापनि यहाँको भोलिको दिन मङ्गलमय बनोस्। हजुर दर्शकबिन, फेरि हामी पुनः कलतर्फ नै लाग्छौँ। कोही कलर आइसक्नु भएको छ, उहाँसँग सम्पर्क गरौँ। हेलो हेलो हेलो, नमस्कार। हजुर नमस्ते। यहाँको शुभ नाम? रोजिना रोकाए। आवाज अलिकति ठुलो गर्नुहोस् न। हजुर आवाज, हजुर नाम भन्नुहोस् न यहाँको। रोजिना रोकाए। रोजिना रोकाए। रोजिना रोकाय। हजुर। रोजिनाजी कहाँबाट गर्दै हुनुहुन्छ यहाँले? सुर्खेतदेखि। सुर्खेत? हजुर। हामीलाई सुर्खेतबाट धेरै दर्शकले फोन गर्नुहुन्छ। कसको बारेमा जिज्ञासा सोध्न खोज्दै हुनुहुन्छ यहाँले? मैले आफ्नो लागि। आफ्नै विषयमा? जन्ममिति भन्नुहोस् न त। 2049। हजुर। 11 महिना 25 गते। 25 गते 11 महिना। हजुर। 2049। हजुर। समय भन्नुहोस् त। बेलुका 4:30 बजेतिर। बेलुका 4:30 बजे।
हजुर जन्मस्थान भन्नुहोस् त। यहाँ गुमेतिर। हजुर गुमे गुमे। गुमे गुमे। ए अनि कुन यो चाहिँ सुर्खेत नै पर्यो यो? हजुर सुर्खेत नै। हजुर जिज्ञासा के छ सोध्नुहोस् त। ए सबै आफ्नो कस्तो भविष्यको बारे सबै व्यापारहरू कस्तो हुन्छ के गर्दा राम्रो हुन्छ। रोजिनाजी कार्यक्रम हेर्दै गर्नुहोस्, हामी तपाईँको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछौँ है त। हजुर हजुर। हजुर दर्शकबिन भर्खरै हामीले रोजिनाजीले कल गर्नुभएको थियो। उहाँले हामीलाई सुर्खेतबाट गर्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2049 साल 11 महिना 25 गते बेलुका 4:30 को जन्म भन्नुभएको छ। यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ सिंह राशि। त्यस्तै नक्षत्र पूर्व फाल्गुनी नक्षत्र, नामको अक्षर 2 बाट सुरु भएको छ। शुभ अङ्क 8 र रङमा रहेको छ रातो रङ, सेतो रङ उहाँको लागि विशेष राम्रो मानिन्छ। चन्द्रमाको प्रभाव उहाँको जन्मकुण्डलीमा विशेष महत्त्वपूर्ण मानिन्छ। बोली वचनको प्रभाव पनि एकदमै राम्रो छ। उहाँ अलिकति अगाडि बढ्न सक्नुहुन्छ। अलिकति आलस्यताले भने उहाँलाई सताउँछ। आलस्यपन तपाईँको सबैभन्दा ठुलो शत्रु हो। यो कुरालाई यहाँले एकदमै ध्यान दिनुहोला। अष्टम भावमा गएर जुन शुक्र बसेको छ यो पनि त्यति राम्रो अवस्था मानिँदैन। प्रगति गर्नको लागि केही न केही बाधक बनाउँछ। शुक्र अष्टम स्थानमा गएर बस्यो भने विशेष गरेर भौतिक जुन सुख हुन्छ त्यसमा केही न केही कमी कमजोरी भने गराउँछ। र पारिवारिक जुन सुख र जुन सपोर्ट हुन्छ त्यो सामान्य मात्र रहन्छ। यहाँले परिवारका जुन हरेक कुराहरू हुन्छ, एक्टिभिटीहरू हुन्छ, त्यसमा देखेका विविध प्रकारका जुन समस्याहरूलाई चाहिँ सामान्य मानेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यो समस्यालाई ठुलो मानिदिनु भयो भने अझै तपाईँको जुन पारिवारिक सुखहरू हुन्छ कमजोर रहने देखिन्छ। आमा बुवाको जुन सम्बन्धहरू यो मध्यम अवस्थामा देखिन्छ। परिवारमा भन्दा बाहिर तपाईँ बढी रमाउने खालका योगहरू रहेका छन्। यस्तो जन्मकुण्डली हुँदाखेरि स्वदेशमा भन्दा विदेशमा बढी प्रगति अथवा जन्मस्थानभन्दा टाढा रहेर प्रगति गराउने खालका प्रभावहरू पनि रहन्छन्। यहाँको प्रेम क्षेत्र राम्रो रहेको छ। प्रेम क्षेत्र सफल पनि रहन्छ। तैपनि यहाँको जुन वैवाहिक सम्बन्धहरू भने केही समस्याहरू आउने देखिन्छन्। किनभने शनिको घरमा सूर्यको प्रभाव रहेको छ यहाँको जन्मकुण्डलीमा। यसले अलिकति म्याच्योर्ड खालको जुन व्यक्तित्व यहाँले जीवनमा पाउनुहुन्छ। यहाँले जो व्यक्ति पाउनुहुन्छ निकै नै माया गर्नुहुन्छ, तर उताबाट केही न केही अलिकति कमजोरीका जुन अवस्थाहरू भने रहन्छन्। बुधादित्य योगले यहाँलाई विशेष गरेर चाहिँ राज्यको तर्फबाट रोजगारीमा यहाँलाई विशेष अवसरहरू पनि आउँछन्। त्यस्तै मङ्गलको प्रभाव आम्दानी स्थानमा गएर बसेको छ। अलिकति आम्दानीको अवस्थामा केही डिस्टर्बहरू भने रहिरहेका नै हुन्छन्। शत्रु पक्षहरू भने कमजोर रहने देखिन्छन्। अहिलेको अवस्था यहाँको जन्मकुण्डली अनुसार अहिलेको ग्रह गोचरको अवस्था हेर्ने हो भने मङ्गलको समय नै चलिरहेको छ। भाग्य भावसँग सम्बन्धित र आम्दानीको जुन स्थानमा गएर बसेको छ यो प्रभावशाली मानिन्छ। यो 2076 सालसम्मको समय पनि हो र यसले वैदेशिक योग पनि गराउँछ। किनभने एकादश स्थान वायु स्थान पर्छ र वायुजन्य राशिमै गएर बसेको हुनाले वैदेशिक क्षेत्र पनि यसले राम्रो गराउँछ। अथवा स्थान परिवर्तनका योगहरू भने पक्कै पनि गराएको छ। अहिलेका समयहरूमा अहिलेको समयमा खासै यहाँले चिन्ता गर्नुपर्ने अवस्थाहरू रहेका छैनन्। रोजगारीका अवस्थाहरू सामान्य हिसाबले अगाडि बढेछ। विशेष गरेर रोजगारीको क्षेत्रमै यहाँलाई सफलता दिन्छ। त्यस पछाडि वैदेशिक क्षेत्रमा यहाँलाई सफलता दिने अवस्थाहरू रहेका छन्। अहिलेका समय भने त्यति उपलब्धिपूर्ण भने मानिँदैनन्। किनकि यहाँको सिंह राशि हो। सिंह राशिमा अडैया दशा छ। अहिले लगभग अझै 18 महिना जति यहाँलाई बाँकी छ। यसले काममा भने केही ढिलासुस्तीहरू गराउने, अलिकति परिवारमा एक खालको जुन तनावहरूको जुन वातावरणहरू सृजना हुने, सानो कुराले पनि यहाँलाई अलिकति बढी चित्त दुख्ने यी खालका प्रभावहरू पनि रहन्छन्। यसको लागि यहाँले शनिबारको दिन शुद्ध भोजन गर्नुहोस्। त्यस्तै पिपलको पूजाहरू गराइदिनुहोस्। यो राम्रो रहन्छ। र रुबी धारण गर्नुभयो भने, रुबी यहाँको लग्नेश ग्रह हो, त्यसकारण चाहिँ रुबी लगाउनु भयो भने आत्मविश्वासमा वृद्धि गराउने र जुन पारिवारिक जुन सम्बन्धहरू हुन्छ यसलाई पनि केही सुदृढ गराउनको लागि प्रभावकारी भूमिका खेल्दछ। यति गरिदिनु भयो भने तपाईँको आउँदा जुन भविष्यहरू हुन्छ राम्रो रहने देखिन्छ। हजुर दर्शकबिन, हामीले भर्खरै रोजिनाजीको विषयमा कुरा गऱ्यौँ। अब हामी पुनः म्यासेजतर्फ नै लाग्छौँ र अब हामी अर्को म्यासेज लिँदैछौँ। रिता पौडेलजीको भैरहवाबाट पठाउनु भएको छ। रिता पौडेलजी सायद तपाईँले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। तपाईँको यो जन्ममिति 2048 साल भाद्र 26 गते बिहान 3:30 को जन्म भनेर पठाउनु भएको छ। यो जन्ममिति अनुसार राशि रहन्छ कन्या राशि। त्यस्तै नक्षत्र रहन्छ चित्रा नक्षत्र र नामको अक्षर पेबाट सुरु भएको छ। गण राक्षसगण। शुभ अङ्क यहाँको 2 र रङमा रहेको छ सेतो रङ र पहेँलो रङ नै यहाँको लागि पनि विशेष राम्रो मानिन्छ। हजुर दर्शकबिन, उहाँको विषयमा
चाहिँ कुरा गर्नुभन्दा अगाडि यहाँहरूलाई पनि पुनः जानकारी, यहाँहरूका मनमा पनि विविध प्रकारका जिज्ञासाहरू रहेका हुन्छन्। त्यो जिज्ञासा कहाँ राख्न यदि यहाँलाई दुविधा छ भने तपाईँ हामी समक्ष राख्न सक्नुहुन्छ। यसको लागि यहाँले स्क्रिनमा देखिएका नम्बरहरूमा कल गर्न सक्नुहुन्छ। त्यस्तै म्यासेज पठाउन सक्नुहुन्छ। म्यासेजको लागि तपाईँले मोबाइलमा जानुहोस्, जेसी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, तपाईँको जन्ममिति, समय, स्थान, तपाईँको नाम र जिज्ञासा जे रहेको छ त्यो जिज्ञासालाई समेटेर अर्थात् लेखेर 3638मा पठाउनु भयो भने तपाईँको जिज्ञासाको समाधान गर्ने कोसिस हामी गर्ने नै छौँ। यदि यहाँहरूलाई एकदमै हतार छ, कुनै पनि विषयमा परामर्श लिन चाहनुहुन्छ, फोन लागिरहेको छैन, चाहिँ विविध प्रकारका समस्याहरू आइरहेको छ भने यहाँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। सम्पर्कको लागि 9851120611 स्क्रिनमा यो नम्बर पनि देखिएको छ, यहाँले प्रयोग गर्न सक्नुहुन्छ र यहाँले भिडियो कल गरेर पनि हामीलाई जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हजुर दर्शकबिन, रिताजीको विषयमा हामी कुरा गर्दै थियौँ। उहाँको जन्म कुण्डली अनुसार सूर्यको प्रभाव यो राम्रो अवस्थामा रहेको छ। यसले आत्मविश्वासको जुन अवस्थाहरू भने प्रभावशाली बनाउँछ, बोली अलिकति खरो खालको बनाउँछ, क्षेत्रीय स्वभाव विशेष गरेर अलिकति आँटिलो साहसिलो यो खालको जुन प्रभावहरू हुन्छ उहाँको बोलीमा झल्किन्छ र उहाँको जुन मेहनतको अवस्था हेर्ने हो भने पनि एकदमै राम्रो रहन्छ। उहाँले निकै नै राम्रो मेहनत गर्न सक्नुहुन्छ, जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। शत्रु पक्षहरू उहाँको जन्म कुण्डली अनुसार कमजोर रहन्छन्। दाम्पत्य सुख पनि राम्रो रहने देखिन्छ किनभने सप्तम भावसँग सम्बन्धित ग्रह शनि भए तापनि आफ्नो घरमा प्रभावशाली भएर बसेको छ। यसले प्रभावपूर्ण गुण नै दिन्छ र शुक्रको दृष्टि पनि त्यो ठाउँमा रहेको छ। यसले दाम्पत्य सुख राम्रो, हँसिलो मुहारको व्यक्ति हुनुहुन्छ तपाईँ, तैपनि केही तनावहरू पनि यहाँले मनमा लिइराख्नुहुन्छ किनभने द्वादश स्थान दोस्रो स्थानको जुन अशुभ ग्रहको जुन प्रभाव छ त्यसले लग्नलाई केही प्रभाव पनि पारिरहेको छ। कतिपय अवस्थामा यहाँलाई चाहिँ जुन माइग्रेनसँग सम्बन्धित समस्याहरू पनि गराउन सक्छ। यसमा अलिकति यसलाई सुधार गर्नको लागि यहाँले मेडिटेसनहरू गर्नुभयो भने अझै राम्रो रहन्छ। यति बेलाको समय भने यहाँको राहुको समय चलिरहेको छ 2072 सालको माघसम्म। 2072 सालको माघको तुलनामा माघभन्दा जुन पछिल्लो समय छ यहाँको लागि एकदमै राम्रो समय चल्छ। यहाँको निकै नै राम्रा समयहरू सुरु हुँदैछन्। तपाईँ एकदम खुसी भएर बस्नुहोस् र यसको लागि केही पहल भने गर्नुहोस्। माघसम्मको जुन समयहरू हुन्छ कुनै पनि नयाँ कामहरू तपाईँले सुरु नगर्नुहोस्। माघभन्दा पछिल्लो समय यहाँको लागि आफै राम्रो हुँदै जान्छन्। कोसिस गर्नुभयो भने पनि छोटो कोसिसले पनि सानो कोसिसले पनि एकदमै महत्त्वपूर्ण कामहरू बनाउने देखिन्छन्। भाग्यको हिसाबले एकदमै महत्त्वपूर्ण, धनको हिसाबले महत्त्वपूर्ण, बोलीको हिसाबले महत्त्वपूर्ण, अध्ययन अध्यापनको हिसाबले महत्त्वपूर्ण, विवाहको हिसाबले पनि महत्त्वपूर्ण अथवा दाम्पत्य सुखको हिसाबले पनि महत्त्वपूर्ण, धेरै हिसाबले यहाँको अबको जुन समय छ राम्रो रहन्छ। तैपनि यसलाई अझै सुदृढ बनाउनको लागि यहाँले पुष्पराज धारण गर्नुभयो भने अझै राम्रो रहन्छ। अनिवार्य रूपमा पुष्पराज लगाउनुहोस् तपाईँले। त्यस्तै चाहिँ बिहीबारको दिन अलिक शुद्ध भोजन गर्नुभयो भने पनि अझै राम्रो रहन्छ। अझै बगलामुखीको उपासना गर्नुहोस्, तपाईँलाई शक्ति प्राप्त हुन्छ। शक्ति भएपछि व्यक्ति सजिलैसँग अगाडि बढ्न सक्छ। यो कुरालाई पनि तपाईँले ध्यान दिनुहोला। समग्रमा तपाईँको भविष्य राम्रो रहेको देखिन्छ। हजुर दर्शकबिन, हामीले भर्खरै रिता पौडेलजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई भैरहवाबाट म्यासेज गर्नुभएको थियो र अब हामी पुनः कलतर्फ नै लाग्छौँ। कोही कलर आइसक्नु भएको छ। हेलो हेलो नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ? म रिया अधिकारी। के भन्नुभयो नाम? रिया अधिकारी। रिया अधिकारी। हजुर। रियाजी हजुर। कहाँदेखि गर्दै हुनुहुन्छ हामीलाई? म हेटौडादेखि। हेटौडाबाट? हजुर। हेटौडाको के छ हालखबर? हेटौडाको हालखबर ठिक छ। ठिक छ। के गर्दै हुनुहुन्छ अहिले? अहिले म 12 एक्जाम दिएर बस्छु। 12 एक्जाम दिएर बस्नुभयो? हजुर। जिज्ञासा कसको बारेमा छ आज? मेरै बारेमा हो। आफ्नै बारेमा? हजुर। जन्ममिति भन्नुहोस् न त। 2053 साल। हजुर। साउन 1 गते। 1 गते श्रावण 2053 साल। समय 53 साल 5:15। 5:15 बिहान कि बेलुका? बेलुका। बेलुका 5:15। हजुर। भनेपछि हेटौडाकै जन्म हो यहाँको? होइन, वीरगञ्ज हस्पिटल। वीरगञ्ज हस्पिटल। हजुर। हजुर। अनि जिज्ञासा के छ भन्नुहोस् त? त्यही मेरो अब रिजल्ट कस्तो आउँछ, भविष्यमा के गर्दा राम्रो हुन्छ, जब के को लागि राम्रो हुन्छ, त्यही हो। जब पनि? हजुर। हजुर रियाजी, हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस् है त यहाँले। हजुर। हजुर दर्शकबिन, भर्खरै हामीलाई रियाजीले फोन गर्नुभएको थियो। रिया अधिकारी, उहाँले हामीलाई हेटौडाबाट गर्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2053 साल श्रावण 1 गते बेलुका 5:15 को समय रहेको छ। यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ कर्कट राशि, नक्षत्र तिखे नक्षत्र, त्यस्तै नामको अक्षर हेबाट सुरु भएको छ।
गण देवगण र शुभ अङ्क रहेको छ, उहाँको 7 रङमा रहेको छ। पहिलो रङ उहाँको लागि विशेष राम्रो, त्यस्तै रातो रङ पनि एकदमै महत्त्वपूर्ण मानिन्छ। उहाँको जुन जिज्ञासा रहेको छ स्टडीको विषयमा, रिजल्ट कस्तो हुन्छ, जब र अरू समग्र भन्नुभएको छ। उहाँको जन्म कुण्डली अनुसार बोली वचनको प्रभाव राम्रो रहन्छ, अलिकति ढिला बोल्नुहुन्छ, ठिक्क बोल्नुहुन्छ, विचार गरेर बोल्नुहुन्छ। रूपको हिसाबले पनि रातो पहेँलो वर्ण, गहुँ गोरो वर्ण, केही लाइट अलिकति बढी हुन्छ। नर्मली रातो रातो जुन रङ हुन्छ, जुन फेसमा देखिने यी खालका जुन गुणहरू अथवा चाहिँ प्रभावहरू उहाँको फेसमा रहन्छन्। त्यस्तै उहाँको एउटा केही कमी कमजोरीका जुन पक्षहरू पनि रहेका छन्। आमा चाहिँ केही दुखी हुने अथवा चाहिँ आमालाई बढी चिन्तित गराउने खालको योगहरू पनि रहेका छन्। तपाईँको तर्फबाट आमालाई चाहिँ चिन्तित हुने खालका कामहरू कुनै पनि नगर्नुहोला, किनभने तपाईँको प्रगतिमा बाधक हुनसक्छ त्यो काम गर्दाखेरि। यो शनि मङ्गल यी खालका जुन प्रभावहरू बनाएको छ, त्यस्तै भविष्यमा भने यहाँलाई अलिकति हृदयसँग सम्बन्धित केही समस्याहरू गराउन सक्छन्। त्यसकारण अहिलेदेखि नै योगा, मेडिटेसन र खानपानलाई अहिलेदेखि तपाईँले विचार गर्दै ब्यालेन्समा राखेर अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। र शत्रु पक्षहरू पनि यहाँको निकै नै कमजोर रहने देखिन्छन्। अलिकति चिसोले यहाँलाई बढी सताउँछ। श्वास प्रश्वाससँग सम्बन्धित समस्या, वातसँग सम्बन्धित समस्याहरू भने गराउँछ। यसमा अलिकति सजग भएर अगाडि बढ्नुहोला। तपाईँले अलिकति चिसोबाट जोगिने कोसिस अहिलेदेखि नै गर्नुहोला। त्यस्तै केही पेटका समस्याहरू पनि तपाईँलाई गराउन सक्छन्। तल्लो पेटसँग सम्बन्धित, त्यस्तै अलिकति पछिल्लो समयमा किडनीसँग सम्बन्धित समस्याहरू चाहिँ गराउन सक्छन्। वैदेशिक क्षेत्र यहाँको लागि विशेष राम्रो मानिन्छ यो जन्म कुण्डली अनुसार। आजकल यसै पनि सबैजना विदेश जान खोज्नुहुन्छ। अब विदेशमा भनेको यहाँले एउटा कुरा ध्यान दिनुपर्ने छ, विदेशमा तपाईँहरू जाने भनेको केही ज्ञान हासिल गर्नको लागि, केही सिक्नको लागि जाने हो। तपाईँले प्रगति भने स्वदेशमै गर्नुपर्ने हुन्छ र त्यसको प्रभाव तपाईँको जन्म कुण्डलीमा रहेको छ। तर जन्मेको स्थानभन्दा केही टाढाबाट प्रगति तपाईँको लागि एकदमै राम्रो र महत्त्वपूर्ण पनि गराउँछ। र अहिलेको समय तपाईँको चलिरहेको छ, यति बेलाको समय बुधको समय चलिरहेको छ। बुध यहाँको कार्यक्षेत्रसँग सम्बन्धित ग्रह पनि हो र बुधको अन्तरमा यति बेलाको समय चलिरहेको छ मङ्गलको समय। मङ्गल यहाँको जन्मकुण्डलीमा अध्ययन अध्यापनसँग सम्बन्धित ग्रह रहेको छ। मङ्गल दोस्रो स्थान धनस्थानबाट बसेको छ। पञ्चम स्थानबाट यदि हेर्ने हो भने यहाँले जुन अध्ययनको कुरा सोध्नुभएको छ, रिजल्ट कस्तो हुन्छ भनेर, रिजल्टमा तपाईँले चिन्ता गर्नुपर्ने अवस्थाहरू छैन। रिजल्ट यहाँको राम्रो हुन्छ, तपाईँ पास हुनुहुन्छ। तर तपाईँले अब ध्यान दिनुपर्ने अवस्थाहरू के छ भने ब्याचलर डिग्री भने तपाईँको लागि अलिकति चुनौतीपूर्ण रहेको छ। तपाईँको ब्याचलर कट्यो भने तपाईँ मास्टर्स मजाले अगाडि बढ्न सक्नुहुन्छ। तर ब्याचलर कटाउनको लागि निकै नै तनाव र जुन सङ्घर्षहरू छ गर्नुपर्ने छ। तपाईँले अध्ययनको लागि अलिकति नजिक रहेर विदेशभन्दा पनि स्वदेशमै बसेर अध्ययन गर्नुभयो भने तपाईँको ब्याचलर अलिकति सहज ढङ्गले अगाडि बढ्छ। यो कुरालाई तपाईँले ध्यान दिनुहोला। र प्रेम क्षेत्र तपाईँको लागि त्यति राम्रो र उपयुक्त मानिँदैन। तपाईँको एरेन्ज म्यारेज राम्रो हुन्छ। तपाईँ प्रेम क्षेत्रमा यदि लाग्नुभयो भने तपाईँको ब्याचलर जुन डिग्री हुन्छ त्यसमा विविध प्रकारका जुन समस्याहरू आउन सक्छन्। यसमा ध्यान दिनुभयो भने समग्र भविष्य तपाईँको लागि राम्रो रहन्छ। विशेष गरेर यहाँले चाहिँ खाद्यान्न क्षेत्र, त्यस्तै चाहिँ होटल म्यानेजमेन्टसँग सम्बन्धित क्षेत्रहरू गर्नुभयो भने चाहिँ विशेष राम्रो। त्यस्तै मेडिकल लाइन पनि राम्रो गराउँथ्यो। तपाईँले अध्ययनलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुहोस् अहिले नै, किनभने तपाईँको अझै पनि समय छ। र अलिकति ध्यान दिनुहोस्। अलिकति तपाईँको जुन पढाइको जुन क्षेत्रहरू छ अलिकति लङ टर्ममा चाहिँ नसम्झिने जुन समस्याहरू रहेको छ, यसलाई ध्यान दिनुभयो भने समग्र जीवन राम्रो रहन्छ। तपाईँले पन्ना धारण गर्नुहोस् अध्ययनको लागि विशेष राम्रो। बुधबारको दिन शुद्ध भोजन, लसुन प्याज माछा मासु नखानुहोस्। शुद्ध भोजन 2 छाक खाना खानुहोस्, केही समस्या छैन। अथवा स्वास्थ्यले दिन्छ 1 छाक खाना खानुहोस्, बिहान दुध फलफुलहरू खानुहोस्। यति गर्नुभयो भने तपाईँको समग्र भविष्य राम्रो रहने देखिन्छ। हजुर दर्शकबिन, हामीले भर्खरै रियाजीको विषयमा कुरा गर्दै थियौँ। उहाँले हामीलाई हेटौँडाबाट कल गर्नुभएको थियो। दर्शकबिन, आजको समय भने लगभग सिद्धिन लागिसकेको छ। भोलि यसै समयमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्कार।